अझै चुनावी हिंसा हुन बाँकी छ मतपत्र काउन्ट हुनु बाँकी छ अब आफू हारे भने परिणाम यिनीहरू मान्दै मान्दैनन् <laughs> परिणाम कस्तो आउने हो मतपत्र टोकिन्छ कि टोकिँदैन साडी बाँडे अरे चोलो <laughs> बाँडे अरे पैसा बाँडे अरे भन्ने तपाईँले सुन्नु <laughs> नै भएको छ खोइ के परिवर्तन आयो त कुट्टा कुट ऊ रुकुममा काङ्ग्रेस कुटेर माओवादीले धुलो पिठो बनाइसक्यो सिर्जनाले चाहिँ काँड ल्याउँछु अरे त त्यो पानी स्रोत के हो त्यो पानीको त्यसको खर्च व्यवस्थापन कसरी मूर्ख त छन् जस्तो देखिन्छ तर त्यति मूर्ख भन्ने लाग्दैन मलाई के छ विस्थापित माई बडी माई चोइस भन्छन् महिलाहरूले दिइहाल्छन् अन्त माई बडी माई चोइस हो उसको बडीले समाजमा चाहिँ विकृति ल्याउँछ भने त्यो माई बडी भनेर हुन्छ पुण्य गौतमसँग जमका भेटको पशुपतिमा केटो स्वस्थ छ त अनि अनि क्या हो पुण्य बाबु तपाईँले कुकुर टोक्यो भन्थे क्या कुरा भनेको त छोएकै छैन कुकुरले त अब पछाडि लाग्ने हामी पहिला आधिकारिकता चाहियो मलाई बिस दिएर मारेको भन्ने मलाई पत्यार छैन mm. ला अब खुल्लम खुल्ला रेणुले चाहिँ काठमाडौँको जनतालाई ए चितवनको जनतालाई कुटेर मतपत्र च्यातेर चुनाव जितेको होइन उनीहरूलाई केही लाज गिनु उल्टो ठुलो कुरा गर्छ अब अहिले गर्दा त प्रचण्डले आम रूपमै हप्काइदिए दे, नत्र भने देश दुर्घटना बजान्छ तपाईँ सोध्दै हुनुहुन्छ चुनावले वातावरण चुनाव mm. परिष्कृत भयो भए त परिष्कृत घरमा झगडा हुन्छ दाजुभाइको झगडा देउरानी जेठानी झगडा भयो अब घरै बजारमा लानु पाइन्छ त आर्जुकै अब अहिले आर्जुले सम्पूर्ण नाङ्गै देखाएन होइन त एउटा पिएचडीसम्म गरेकोले भन्ने शब्द चुनाव अघि तपाईँले भन्नु चुनावमा के भइरहेछ के भइरहेछ चुनाव देखिहाल्नु भने दे। के भइरहेछ चुनाव ट्युसन पढाउनुपर्छ भने त अब आर्जुलाई चाहिँ पढाउनु पर्दैन ट्युसन पढाउन चाहिँ केपिओली मात्रै ट्युसन पढ्न लायक हुन् डाक्टर साहब स्वागत छ ल धन्यवाद स्थानीय निर्वाचन नजिकै नै छ र आज राति बाह्र बजे मौन अवधि सुरु हुन लागि क्षणमा हामी नजिक नजिकमा छौँ यो समयसम्म विभिन्न प्रजाप्रतिनिधिहरूले मेयरहरूले आफ्नो आफ्नो अभिव्यक्ति व्यक्त गरे कसैका चरित्रका कुरा है कसैले कसैलाई आरोप प्रत्यारोप गरे हजुरले धेरै अगाडिदेखिका चुनावमा मेयरका कुरा प्रतिनिधिका कुरा सुन्नुभएको छ अहिले अलिक चेन्ज आयो मान्छेको गुणस्तर बोलीचालीको व्यवहारमा विभिन्न हिसाबमा के के देख्नुभएको छ अहिलेसम्म हेर्दाखेरि अब मैले त त्यसमा परिवर्तन देखाएको छैन घर घरमा जाने मान्छेलाई डिस्टर्ब गर्ने हल्ला गर्ने कराउने यस्तो साडी बाँडेँ अरे चोलो बाँडेँ अरे पैसा बाँडे अरे भन्ने तपाईँले सुन्नु नै भएको छ कोही के परिवर्तन आयो त कुट्टा कुट ऊ रुकुममा काङ्ग्रेस कुटेर माओवादीले धुलो पिठो बनाइसक्यो अमलाइन डरला कुट्ने हो कि गुरुलाले भनेर नाकै खुसी अनि यस्तो पो आयो त कुरा त अब निर्वाचन प्रमुख निर्वाचन आयुक्तको हिजो एउटा टक हेरिरहेको थिएँ मैले अब चुनावलाई परिष्करण गर्नको लागि सही उम्मेदवारलाई परिवर्तन गरौँ भन्ने होइन अब यो दिग्दर्शन नभएको भन्ने होइन तर हामी त्यसलाई कसरी सार्थक बनाउने भन्ने अहिलेको चुनौती हो अब हामीहरू बोलिराखेका छौँ सोसियल मिडियामा क्रिया प्रतिक्रिया पनि देखिराखेका छौँ त्यहाँ शिष्टाचार र सभ्यताको तपाईँ झझल्को पाउनुहुन्न नि mm. मान्छे झन् पछि झन् असभ्य र बर बर्बर भएर बर गइरहेछ व्यक्तिगत आक्षेप लगाउँछ हिंसा गर्छ mm. गान्धीले भने चर्को चा। बोल्नु पनि हिंसा हो भनेर मन परे नै देखिन्छ नि अनि अब, अब त्यस्ता मान्छे जहाँ बसिरहेका हुन्छन् कहाँ परिवर्तन आउँछ अहिले मैले भनेको छु एक सय वर्ष लाग्छ यो मैले सत्तालिस सालमा भनेको अब अहिले हामीले तेत्तिस वर्ष गुजार्यौँ बाँकी सतसट्ठी वर्ष अहिले पनि बाँकी छ त्यसपछि मलाई लाग्छ बल्ल हामी मान्छेको लक्षण जस्तो मान्छेको लक्षण के हो भन्दा पब्लिक ठाउँमा हल्ला नगर्नु पब्लिक ठाउँमा स्मोकिङ नगर्नु पब्लिक ठाउँमा दिशा पिसाब नगर्नु तपाईँ कति सभ्य हो भन्ने कुरा तपाईँ पब्लिक ठाउँमा दिसा पिसाबको तपाईँ फ्लो देखिन्छ कि देखिँदैन भन्नेमा मापन गर्छन् नरे विदेशीहरू अब हाम्रो यहाँहरू त हाम्रो त योमा त हामीले कुनै लक्षण कुनै मिनिममै छैन नि त हाम्रो mm. टोयलेटमा गयो भने टोइलेट पनि टन्न भरिएको हुन्छ काठमाडौँ उपत्यका हेऱ्यो भनेदेखि पुरै पुरै अहिले चाहिँ दुर्गन्धले सृजना सिंहले भन्दै हुन्छ त खोलामा पानी बगाउँछु भनेर अब यो उहाँको जित्नुभयो भने कार्यकाल कार्यकालभित्रै सक्नुहुन्छ त हजुरको इतिहास हेर्दाखेरि हजुरले बुझ्दाखेरि होइन कसरी काठमाडौँका खोलामा पानी बगाउनु कसरी बगाउने अरे त मेलम्ची यिनीहरूले भनेको त्यो होइन तिस वर्षमा उनीहरूले मेलम्ची ल्याएर भन्ने सुन्छु साथीहरू हाम्रो धारामा पानी आए पनि भन्छन् मेरोमा त एक थोक पनि आएको छैन होइन अब मेलम सिर्जनाले चाहिँ काँड ल्याउँछन् अरे त त्यो पानी स्रोत के हो त्यो पानीको त्यसको खर्च व्यवस्थापन कसरी त्यसको विश्वसनीय र भरपर्दो आधार के सिर्जना सिंहको विज्ञता के जस्तो अहिले त्यो बालेन भन्ने चाहिँ mm. इन्जिनियर हो इत्यादि भनिरहेछन् mm. होइन प्राविधिक मान्छे हो लौन डाटसा भन्छन् मलाई पनि देश विदेशबाट फोन गर्छन् mm. सृजना सिंहको के हो त त्यस्तो केशव स्थापित सपना देखाउँछन् oh. बाँड्छन् ऊ पशुपति आर्यघाटलाई मान्छेले हेर्दा पनि मरु मरु mm. <laughs> जस्तो बनाउने अरे भन्न सक्छन् केशव स्थापितले त्योभन्दा राम्रो हुने ठाउँ के छ त्यहाँ हाम्रा पुर्खाहरू कति महान र विलक्षण थिए भन्ने कुरा पशुपतिको व्यवस्थापनले देखिन्छ स्थान त भनिसके कि उनलाई भोट नआ नर्क जान्छ भनिसकेपछि अनि त्यो सोसियल मिडियाले बनाएको होला हिजो भने नि त्यो टोटल नहेरी भन्नु सके त्यति मूर्ख त मूर्ख मूर्ख त छन् जस्तो देखिन्छ तर त्यति मूर्ख भन्ने लाग्दैन मलाई के छ स्थापित मूर्ख भन्ने चाहिँ देखिन्छ चा। जस्तो अहिले करिब करिब काठमाडौँमा उनको जित सुनिश्चित जस्तै थियो तर उनको यस्तै खालको अभिव्यक्तिले उनको चुनौती थपिँदै गयो भन्ने मेरो इम्प्रेसन त्यो छ हामीले बढिरहेछौँ तिमी बढ्ता नबोला तिमी त किनभने कहिलेकाहीँ कम बोलेर पनि धेरै बोलिन्छ मौनता पनि ठुलो सन्देश हो भन्ने <laughs> मनोविदहरूको रिमार्क नै पाइन्छ जस्तै हजुरले अघि भन्नुभयो नि आचार संहिताको र आ आफ्नो आफ्नो गुणस्तरीको कुरामा घर दैलो गर्न पनि नजानु त अथवा हल्लाका कुरा घर दैलो गर्दैमा पनि समस्या आएको हो त अहिलेको होइन घर दैलो भनेको डिस्टर्ब होइन अर्का घरमा गएर ढङढ गरेर माइक बजाएर त्यसले त्यो सहरको त्यसले प्रदूषण ध्वनि हुँदैन त्यहाँ लेखिरहेको हुन्छ मान्छे पढिरहेको हुन्छ अब म त त्यो ठाउँ छोड्ने कि भन्ने चाहिँ यता कुकुर गरेर आए हुन्छ यता बच्चाहरू हुन्छ त्यो बच्चा पनि एकचोटि एकपल्ट मात्रै हो र त्यो कुकुर पनि एकपल्ट मात्रै चौबिसै घन्टा रोएर आउँछ त्यो कुकुर मैले कसरी लेखेको होला कसरी पढेको होला भन्नु त यसमा अब चुनाव आउँछ यसमा तिज आउँ तिज आएर सडकमा आएर नाच्छन् अनि यो आधुनिकता हो र यो सडकमा आएर अर्का घरको आँगनमा तिजको नाममा क्यासेट बजार नाच्नु भनेको सभ्यता हो माइक लाएर माइक लाएर त्यो तिज हो त्यो तिज भनेको के हो तिज भनेको एकदमै अनकन्टार गाउँमा अर्काको घरमा जेठाजु नन्दको नन्द आमाजुको सासुको खपकी खाएर पीडाले आहत भएकी चेली आमाको काखमा लुटपुटिएर एक छाक मिठो मसिनो खाएर मनको बह पोख्ने क्षेडलाई नेपाली सभ्यतामा तिज भनिन्छ अहिले त्यसरी नै तिज मनाउँछन् त अब तिज आउने तिज आउनु भदौमा तिज छ भनेदेखि असारदेखि चाहिँ भोज सुरु हुन्छ पार्टी हुन्छ पार्टी हुन्छ फेसन प्रदर्शन गर्ने अङ्ग प्रदर्शन गर्ने अस्वस्थकर प्रतिस्पर्धा अनि त्यो तिज हो यो भन्यो भने ल हाम्रो व्रत चाडपर्व हाम्रो स्वतन्त्रता माई बडी माई चोइस भन्छन् महिलाहरूले दिइहाल्छन् अनि माई बडी माई चोइस हो उसको बडीले समाजमा चाहिँ विकृति ल्याउँछ भने त्यो माई बडी भनेर हुन्छ कोठाभित्र जेकै गरोस् न उसको बडी त्यो बडी लिएर सडकमा सा, सा, किन भन्ने कुरा आयो भन्नै हुँदैन यहाँ माई बडी माई चोइस त्यस्तो हुन्छ मेरो मलाई जस्तो मलाई रक्सी खान मन पर्यो खाएर हल्लिँदैन त्यस्तो पाइन्छ मलाई पछि उयो भेलु बाजेले जस्तो <laughs> माथि नैबाट छोडिदिने त्यस्तो हुन्छ ए अहिले त त कस्ता कार्यकर्तालाई हो अब बिस नै दिएको कुरा पनि आयो अराजकता हो अथवा मान्छेको मनमा के भयो त्यो प्रोपोगेन्डा होला त्यो कसले दिन्छ बिस भने मान्छे बिरामी भएर कार्यकर्ता बिरामी त फुड पोइजन भयो होला नि त बाबु यिनीहरूले भनेको कुरामा त हामी लाग्नै हुँदैन मैले बुझेसम्म जहाँसम्म मैले सोसियल मिडिया बारेमा मेरो इम्प्रेसन छ ऊ पुण्य गौतमलाई कुकुरले टोक्यो गणेशमानको अस्ति पुण्य गौतमसँग जमका भेटको पशुपतिमा केटो स्वस्थ छ त अनि अनि क्या हो पुण्य बाबु तपाईँ कुकुरले टोक्यो भन्थे क्या हो कुरा भनेको त छोएकै छैन कुकुरले त अब पछाडि लाग्ने हामीतिर मार्नै खोजेको जस्तो त्यस्तो कुरा ऊ चितवनको चाहिँ उनीहरूको व्यक्तिगत हिंसा भन्ने चुनावी हिंसा भन्थे आधिकारिकता चाहिन्छ पहिला बोल्नुभन्दा अगाडि आधिकारिकता चाहिन्छ हामीलाई बिना आधिकारिकता कसरी बोल्न सकिन्छ पहिला आधिकारिकता चाहियो मलाई बिच दिएर मारेको भन्ने मलाई पत्यार छैन प्रशासनले निकाल्नै पर विज्ञप्ति नखानुहोस् है लड्डु दिएको सग्ने नखानुस् भन्नुपर्ने स्थिति फुड पोइजन हुन्छ त बाबु कहिलेकाहीँ पिकनिकमा गयो फुड पोइजन हुन्छ बिहामा त्यस्तो हरेक कुरामा चाहिँ गलत व्याख्या गर्ने त्यो पोजिटिभली फुड पोइजन हुनुपर्छ होइन अब हामीलाई थाहा छ आम नि त हाम्रो हामी कोही पनि हात धुँदैनौँ काँटा चम्चा प्रयोग गर्दैनौँ ग्लोभ्स लगाउँदैनौँ अहिले कोरोनाले अलिअलि सिकायो होला अब सिकाए पनि त्यो संस्कारको किन सम्भव हुनु पऱ्यो नि बाबा एउटा मास्क लगाउनु पऱ्यो भने त्यो एउटा मास्कलाई कति पर्छ भन्नु त दा। दस रुपियाँ कम्ती दस रुपियाँ कम कहाँ तस्करले दस रुपियाँ बेच्न दिन्छ त्यो दस रुपियाँको त यहाँ पुग्दै नपुग्ने हुन्छ एकचोटि मैले त्यहाँबाट उकालामा किनेँ एउटा मास्क किनेँ सुरुमा त माक्स नला हिँड्दै हुँदैन डङ्का पिटिदियो नि त फेरि माक्स किने कति भन्यो पन्ध्र जस्तो लाग्छ मलाई यसो लाए ला ला पुग्दै पुग्दैन के हो यो त पुग्दै पुग्दैन त बाबु यस्तो कसरी के हो माक्स हो यो भने अब तपाईँ सस्तो किन्नुहुन्छ सस्तो बेसा अहिले पखाएर लागिहाल्छ नि अहिले ढङ्गको किन्नुहोस् न भन्यो त ढङ्गको देऊ न त भने अर्को लिएर आयो नाइन्टी थ्री के कि के भन्ने एउटा रहेछ नि त्यो त्यो ल्यायो कति भनेको पन्चानब्बे कि यति कति भन्यो चट्ट अब त्यत्रो ध्वास दिएर चाहिँ गरिरहेछ ठिकै होला भन्नुभयो बा, त्यो त अघिको भन्दा अनि छोटो रहेछ त यस्तो छ केही भर पर्दै छैन यी सबै प्रोपोगेन्डा पनि गरायो अहिले चुनावमा होइन चुनावमा त प्रोपोगेन्डा हुन्छ त चुनावमा प्रोपोगेन्डा नहुने कुरा के भएर तर त्यसको विश्वसनीयता होइन त्यसको सीमा अघि तपाईँले भन्नु नि चुनावमा परिष्करण आएको छ कि छैन भनेर mm. मैले त्यसलाई भनेको परिष्करण आएको छैन खुला, ला दे, अब खुल्ल खुल्ला रेणुले चाहिँ काठमाडौँको जनतालाई ए चित्वनको जनतालाई कुटेर मतपत्र च्यातेर चुनाव जितेको होइन उनीहरूलाई केही लाजगिनु उल्टो ठुलो कुरा गर्छन् अब अहिले गर्दा त प्रचण्डले आम रूपमै हप्काइदिए नत्र भने देश दुर्घटना बुझान्छ तपाईँ सोध्दै हुनुहुन्छ चुनावले वातावरण चुनाव परिष्कृत भयो भए त परिष्कृत अब के भने छ जसरी पनि चुनाव जित्नुपर्छ घुनाभन्दा पनि हान्दिए हुन्छ परेको हामी बेहोर्छौँ अनि कहाँ यो त्यो रुकुममा खायो काङ्ग्रेसले कुटायो अब उहाँ उसिरामा कहाँ बिस भनेर माओवादीले चक्काजाम गऱ्यो अरे भन्ने सुनिन्छ आफै सत्तामा छ चक्काजाम गरेर अनि शुद्धिकरण आउने हो जनतालाई दुःख दिएर अनि खोइ परिष्करण आयो त मैले त्यो मात्रै भनेको परिष्करण आएको छैन अझ भद्दा भएर गइरहेछ अझै चुनावी हिंसा हुनु बाँकी छ मतपत्र काउन्ट हुनु बाँकी छ अब आफू हार्यो भने परिणाम यिनीहरू मान्दै मान्दैनन् परिणाम कस्तो आउने हो मतपत्र टोकिन्छ कि टोकिँदैन निर्वाचन आयुक्त आफैले भनेको छ चा, यो चाहिँ टोक्ने काम नगर्नु होला दरोमतपत्र बनेको छ भनेपछि अनि निर्वाचन आयुक्तको यो इम्प्रेसन छ भने आम मतदाताले कसरी सोचिरहेको होला त मौन अवधि भन्नु भनेको त्यसपछि झन् हुने भइरहेको छन् भित्री कुराहरू थाहा अब त्यतातिर त हामी नगए पनि हुन्छ किनभने चुनाव हो सम्पूर्ण सामदाम प्रयोग हुन्छन् सबै कुराहरू हुन्छ तर खालि तपाईँलाई मैले के को उत्तर दिएको भने चुनावमा शुद्धिकरण भएको आएको छ झन् बढेरै गएको देखियो मैले सिनारीयोबाट चाहिँ के देखेँ झन् बढेर गयो किन यो बढेर जा मान्छेले यसलाई जीवन मरणको प्रश्न बनायो सबैले आफ्नो छोरी बुहारी स्वास्नी अगाडि छ ती नै यो कति विकृत र भन्दा भन्ने देखियो नि ने त नेताहरू भन्छन् माधव नेपाल रेणुदाल क्षमताले आएको हुन् कहाँ छोरी हुनु भनेर माधव नेपालले पनि आफै भन्न थालेका छन् त भन्नु परेन आफूले ज्वाइँलाई बनाएछ झन्नाथले त्यहाँ अब जेठानकी सालोलाई साडोलाई बना साडोलाई बनाइरहेछ अब अर्कोले गर्लफ्रेन्डलाई बनाइरहेको छ गर्लफ्रेन्डको पनि छोरी भनेर आइरहेको गर्लफ्रेन्ड भएपछि गर्लफ्रेन्डको छोरी झन् नजिकको भो त भइहाल्छ नि त बाबु हुँदैन गर्लफ्रेन्डको उमेर चिप्पिँदै गएपछि त गर्लफ्रेन्डको छोरी नजिक भयो नि त त्यो त स्वत छ नि त यहीले नै घटना भएको थियो यो कहाँ सोरो खुटेका पनि कहाँ एउटा एकजना एक महिलाले हानिन् नि किन तिमीले यसो गरेको भन्दा मसँग त सल्केको थियो छोरी पनि भ्याउन आँटेको देखेँ मैले अनि सही नै बजाइदियो भनेकै छ <laughs> <laughs> त त्यसो भए माधव नेपालले भन्नु रेणु दालको लागि भन्नु बाध्यता माधव नेपाल कुन अस्तापिटा सर होइन माधव नेपालको अब माथिल्लो तहका नेता हुन् अब हामीले सस्तो टिप्पणी चाहिँ नगरौँ तर <laughs> पार्टी नै फुटाएर आफ्नो तुष्टि पुष्टि गर्ने भनेको एकदमै घातक एउटा निर्णय हो उनको भन्नुभयो नि सर्पलाई दुध पिलाएछु भनेर माधा नेपाललाई संज्ञा दिनुभयो नि यो कुरा है? अनि त्यो उनीहरूको त्यो अशिष्ट टिका टिप्पणी छ हामी त्यता पनि नजाउँ होइन किनभने केपिओली पनि त्यस्तै हुन् यिनीहरूको बिचमा के पनि छटाङको पनि फरक छैन क्या हुँदाहुँदै पनि जस्तो घरमा झगडा हुन्छ दाजुभाइको झगडा देउरानी जेठानी झगडा भयो अब घरै बजारमा लानु पाइन्छ त घरै बजारमा लगियो भने त सकिएको हो नि त तर देउरानी जेठानीको द्वन्द अब पैतृक कारणले हुन्छ त्यो कुरा छ दाजुभाइहरू ज्यान जाँदा मिल्दैनन् दिदीबहिनीहरू तुलनात्मक मिल्छन् नि त किनभने उनीहरू उत्पीडनमा छन् त्यस कारण उनीहरू वर्गीय रूपमा मिलेका हुन् त्यहाँ सिद्धान्तबाट हेर्दा दाजुभाइहरू किन मिल्दैनन् भन्दा वर्गीय रूपमा नमिलेको उनीहरूको पैतृक सम्पत्तिमाथिको प्रभुत्वलाई लिएर चाहिँ प्रतिस्पर्धा हुन्छ त्यहाँ त्यो सम्पत्तिले अब काटाकाट हिजो पनि कहाँ बाबु मार्यो के मार्यो भनेर देखिरहेको थिएँ म अब ए बाबा जन्मदिने बाबु नै मार्ने जन्मदिने आमा नै मार्ने के चिज हो त त्यस्तो भन्दा त त्यही पैतृक सम्पत्ति साधारण स्रोतमाथिको वर्चस्व प्रभुत्व एकलौटी त्यो हो नि त अब यिनीहरूको त्यसलाई लिएर भएको कलह हो यो यसमा अरू कुरा केही पनि छैन हुँदाहुँदै पनि अब केपी ओली घरमा रहे mm. माधव नेपालले चाहिँ परचक्रीसँग मिलेर त्यो घरलाई बजारमा ल्याइदिए mm. यही फरक हो नदिटाको बिचमा अब मलाई मन मला, मला, मेरो व्यक्तिगत रूपमा यति मेरो निकटता माधव कुमार नेपालसँग मेरो उदय हुने सम्भावना यही बेला थियो mm. कामरेड मलाई विचार गरिदिनु पऱ्यो मात्रै भनेको भए साँच्चै म अगाडि बढ्थेँ mm. तर मैले यसो विचार गरेँ यो ठिक माधव नेपालको निर्णय होइन अब यही भनौँ न त्यहाँबाट हरिबन्दी कि के भन्ने ला उनीहरूले मन्त्री बनाए किन अरे भन्दा व्याख्यात्मक टिप्पणीमा सहयोग गरे को अरे भन्दा माधव नेपालको समधिको पनि साडु उनीहरू के भन्छन् केपिओलीले यो गरेको हुनाले हामीले यो पार्टी समेत फुटाएर यो गरेको भन्छन् मिल्दै मिल्दैन उहाँ ज्वाइँलाई राजदूत बनाए अस्ट्रेलियाको रस्सामा सालो हो कि जेठानलाई दलनाथको त्यो बनाए मलेसियामा अर्को एउटालाई बनाएँ अनि यहाँ आएर मन्त्री बनाए अनि केपी ओलीको र यो प्रवृत्तिमा के फरक हो भनेको मैले अब केपी ओलीले खरेल सङ्ग्रहला उप्रेती अनि पर्साइ साक्य साक्य जमल थाहा त होला नि थाप जमला नि थाप ए मैले साक्य भन्नुहोस् थप्नुहोस् भनेको त होइन सब जनजनलाई थाहा था छ केपी ओलीले के गरे त्यसको विरुद्धमा हामीले यो विद्रोह गरेको हौँ भन्थे के माधव नेपालहरू अहिले कि के को विरुद्धमा यो सब हरकत चाहिँ किन हो त अलोकतान्त्रिक प्रतिगमन भन्थे अनि त्यस कारणले किन पार्टीभित्र एउटा पद्धति बसाइएन भने हुने स्वाभाविक परिणाम यस्तो हो अब अहिले शेरबहादुरकै पनि होइन अब सबै सबैतिर हेरौँ अब उनीहरूले कसरी काम धन्दा के कसो अब अहिले ल सिर्जना ल्याए होइन त्यहाँबाट रेणु ल्याए के हो त आधार उनी तर्क त हजार दिन्छन् हो मानको परिवारको त्याग छैन योगदान छैन भन्ने कुरा होइन सिजना सिंहकै पनि प्रस्तुति मैले हेरेँ सी डिजर्भ्स सी इज भेरी गुड तर वरियता खोइ त भनेको हामीले वरियता पनि चाहियो नि त एक्कासी ल्याएर कसैको स्वार्नी भन्दैमा माथि ल्याए ल्याइयो छोरी भन्दैमा जस्तो आर्जुकै अब अहिले आर्जुले सम्पूर्ण नाङ्गै देखाएन होइन त हारेकोमा बजेट बजेटमा अब कृष्ण खनाल भनेको त नेपालको सबभन्दा ठुलो प्रोफेसर हो डेमोक्रेट पनि हो यही हरकत देखेर उनी पार्टीबाट पन्चे अस्ति मैले उनको एउटा लेख पढिराखेको थिएँ आर्जुमाथि कारवाही हुनुपर्छ भनेको उनले अहिले यो यो वामपन्थीवालाले यस्तो भन्न सक्दैन नि कहिले नि वामपन्थ र कम्युनिजममा यही नै फरक छ कृष्ण पोखरेलले यस्तो भन्न सक्छ नि त कृष्ण खनालकै काँटका प्रोफेसर हुनुहुन्थ्यो भने यस्तो भन्न सक्छन् त कहिले हुँ लगाएर माधव कुमार नेपालले गरेको यो ठिक भनेर बनेर हिँडिरहेछन् तिनीहरूले यस्तो भन्न सक्दैनन् नि डेमोक्रेसी भन्ने त्यहाँ आउँछ किन डेमोक्रेसीमा बौद्धिकमा विवेक बोल्नुपर्छ विवेकको आधारमा चिजलाई व्याख्या गर्नुपर्छ त फ्री भिसाको कुरा पनि गरिने किन गरिने भित्र कुरा होइन उनले किन भन्ने कुरो त प्रष्टै बनाएको छ तपाईँहरूले किन यस्तो प्रायोजना गर्नुहुन्छ उनले प्रष्टै भनेको छ चुनाव जिताउनु फ्री भिसाको टिकटको व्यवस्था छ एउटा वार्डबाट छजना जानु जान। तर चुनावपछि त्यहाँ दलाल पनि त्यहीँ बसिरहेको थियो उहाँलाई कुनै केही अधिकारी कि के हुनुहुन्छ उहाँसँग सम्पर्क राख्नु भनेपछि त्यो दलाल होला बिचौलिया होला केही होला होइन सब तर पहिला भोट हाल्नु अनि अमे, अमे मलेसिया जानु भनेपछि यो त एउटा पिएचडीसम्म गरेकोले भन्ने शब्द चुनावको अघि तपाईँले भन्नु चुनावमा के भइरहेछ के भइरहेछ चुनाव देखिहाल्नु भने के भइरहेछ चुनाव फर्स्ट लेडी त्यस्तो भन्दा हिँड्थ्यौँ काङ्ग्रेसलाई हरायो भने हामी बजेट पठाउँदैनौँ आपत्तिजनक होइन त्यसपछि भोट हाल्नु मलेसियाको टिकट लिएर जानु एउटा वार्डमा छजना दलाल त्यहीँ बसिरहेको उहाँलाई भन्नु भनेपछि उहाँले भनेकोलाई भोट हाल्नु अनि मैले भोट हालेँ हजुर भनेर पछि उसलाई नै बिन्ती चढाउनु उसले त्यो कुरा म भए ठाउँमा ल्याउँछ म तँलाई मलेसिया पठाइदिन्छु अनि यसबाट चुनाव शुद्धिकरण आउँछ त अब उनीहरूकै निर्वाचन आयोग के भन्छ यो यो आचार संहिता लाग्छ गर्नु गराउनु हुँदैन केशव स्थापितले किन बालन शाहलाई दपेटा दियो चौबिस घन्टाभित्र प्रष्टीकरण दिनु अनि आर्जुले चाहिँ कृष्णलाल भनेको त सबैभन्दा ठुलो प्रोफेसरहरू नेपालको उनले भनिसके कारवाही नै हुनुपर्छ भनेर खै त हुन्छ त कारवाही रेणु मतपत्र च्यातेर चाहिँ जित हुन्छ त कार् भयो त निर्वाचनमा आयो सदर गरिदियो सर्वोच्चमा गयो सदर गरिदियो त्यो फैसला गर्ने न्यायाधीशलाई बोरू उनीहरूले पछि प्रधान न्यायाधीश बनाए दिपक जोशीलाई बलिको बोको बनाए अनि भयो त शुद्धिकरण हुन्छ त ता यो तालले शुद्धिकरण यताबाट देउबा सृजनासिंह थारेन जिताउनै पर्छ परसा, प्रचण्ड नजिताए दुर्घटना हुन्छ आज त अनि भयो त शुद्धिकरण भयो त अब केपिओले बोल्यो भनेदेखि उसलाई यो भन्ने अधिकारै छैन भन्छन् गगन थापा किनभने उनी प्रतिगामी त्यसो भने प्रतिगामीले चाहिँ बोल्नै पाइँदैन प्रतिगामी त एउटा आइडियोलोजी हो नि बोल्ने शब्दै छैन भन्दै थियो गगन थापा ओलीको अनि उनको चाहिँ नि त ट्युसन पढाउनु पर्छ भने त अब आर्जुलाई चाहिँ पढाउनु पर्दैन ट्युसन पढाउन चाहिँ केपी ओली मात्रै ट्युसन पढ्न लायक हुन् योले त आर्जु अनिवार्य ट्युसन देखियो थाहा छ गगन थापालाई ट्युसन कसले था पढ्छ कसले पढाउँछ भनेर नेपालमा जस्तो मैले पिएचडी गराएको छु कहिले ट्युसन पढ्ने ट्युसन पढाउनु त ल्याकत चाहिन्छ नि त खर्च चाहिन्छ नि mm. ट्युसन टिचरलाई पेमेन्ट दिनु पर्दैन पर र त्यो गर्न सक्ने सबैभन्दा बढी ल्याकत त आर्जुसँगै छ किनभने सबभन्दा धनी मान्छे हुनुहुने mm. नेपालगी सबैले ट्युसन पढ्छ तपाईँ तपाईँले ट्युसन पढ्नु भएको छ जिन्दगीमा mm. मैले त लाइफमा ट्युसन पढाएको छैन फी तिर्नु त कति गाह्रो हुन्थ्यो खान ट्युसन पढ्ने भने ट्युसन भने प्राइभेट हो डबल टेबल तिर्नुपर्छ गगन थापाकै कुरा जोड्दा था अहिले आएर अपरिहार्य हो यो गठबन्धन भन्न थाले नि हजुरले पहिला पहिला भनेको विश्लेषण अहिलेको कुरामा के देखियो त होइन अपरिहार्य उन अहिले टोङ उनको काम डाउन भएको म देख्छु किनभने प्रतिगमन हो भनेर धेरै यिनीहरूले चाहिँ काल्पनिक आरोप लगाए नि त ओलीमाथि त्यो त प्रतिगमन थिएन नि त त्यो त खालि स्वेच्छाचारिता मात्रै थियो गैर संवैधानिक मात्रै थियो गैर संवैधानिक भनौँ र प्रतिगमन भन्नु त फरक हो नि त जस्तो गिरिजाले पनि मध्यावधि सोचिदिए होइन अदालतले फेरि पछि मनमोहनले पनि गरिदिए होइन अदालतले त नो भनिदियो नि त गिरिजाले गरेको ओके भनिदियो मनमोहनले गरेको नो भनिदियो धारा एउटै थियो तर अदालत माथि यिनीहरूले बदनाम गरे किन मनमोहनमाथि अर्कै कारणले अदालतले नो भनिदिएको थियो त्यो कारण के थियो भने अविश्वासको प्रस्तावको प्रक्रिया अघि सरिसकेपछि चाहिँ मध्यावधिमा जान पाइँदैन जुन कुरा पाकिस्तानमा भयो पछिल्लोपटक mm. अदालतले त्यसलाई पुनस्थापित गरिदियो अब यहाँ चाहिँ केपिओलीले दुईवटा गल्ती गरेका थियो त्यहाँ एक गैर संवैधानिक किनभने संवैधानिक व्यवस्था थिएन दुई अदालतको मानहानी यो दुईवटा आधारमा केपिओलीलाई दण्डित गर्नु नै पर्याप्त हुन्थ्यो mm. केपिओलीले त जेल पठाउन सकिन्थ्यो त्यो बेला अदालतको मानहानी गरेको हुनाले mm -hmm. तपाईँलाई उक्त बमोजिम कारवाहीको आदेश दिँदै हाउस पुनर्स्थापना गर्छ यति उसले भन्ने परमादेश होइन उसले त के भनिदियो चौबिस घन्टाभित्र शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउनु यो चाहिँ प्रतिगमन हो किन प्रधान, mm -hmm. प्रधान लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको नियुक्ति अदालतले गर्दैन mm -hmm. त्यो त जनताका प्रतिनिधिले गर्छन् त्यो जब न्यायाधीश पनि त त्यही राजनीतिले गर्ने हो अनि जसले आफूलाई नियुक्ति गर्छ त्यसले आफूलाई खारे त्यो कहाँबाट ते। के व्याख्या हो त्यो त्यसकारण प्रतिगमन भनेको अहिलेको अवस्था हो तर देउबाहरूले ट्याग के लाग्छ भने ओलीलाई जिताउनु भनेको स्थानीय निकायदेखि माथि प्रदेश सङ्घीयसम्म विघटन गर्छन् है भन्ने भूमि चल्न थाले अब अब त्यसो भने जनताले निर्णय गर्नुहोस् हामीसँग यसको लागि केही भन्ने कुरा छैन अब विघटन गर्दैनन् भनौँ गरेकै छन् शेरबहादुरले भनेको ओ के गरौँ यो निरपेक्ष हो कि तलको हाउस पनि जीविस पनि नगरपालिका पनि भङ्ग गर्छन् त केपिओलीले हिजो पनि केन्द्र विघटन गरे प्रादेशिक सरकार विघटन गराएको थियो र उनले त्यस कारणले यसको चाहिँ केही पनि जवाब छैन अब जनताले यो के हो त उनीहरूलाई जवाब दिनुपर्छ यदि शेरबहादुरले भनेको ओके हो भने गठबन्धनलाई जिताइदिनु पऱ्यो यो खालि एउटा मुखाले जब मात्रै हो भन्ने लाग्छ भनेदेखि ओलीलाई जिताइदिनु पऱ्यो त्यो नै मतादेश हुन्छ र लोकतन्त्रमा जनताको आदेश निर्णय हुन्छ त्यसो भएदेखि ढाका साह भरतपुरमा अब गठबन्धनको यत्रो पावर शक्ति र विभिन्न लाग्ने सम्मान देखियो त्यहाँ जगन्नाथ पौडेलको अहिलेसम्मको अडानलाई चाहिँ साँच्चै नै इतिहासदेखि हेर्दा के बुझ्नुभयो तपाईँले होइन इतिहासबाट हेर्दाखेरि त पार्टीको सङ्गठनात्मक पद्धतिबाट हेर्दाखेरि त मलाई लाग्छ त्यो ठिक भइराखेको छैन तर जसरी शेरबहादुरले जे कारणले चाहिँ यो गठबन्धन र रेणुलाई बोकेर हिँडिरहेछन् त्यसको विरुद्धमा त कसै न कसैले त आवाज दिनु अवसम्भावी थियो यो हिसाबले आस्थाको लागि भएको विद्रोह भन्ने एउटा व्याख्या यसमा गर्न सकिने म देख्छु किनभने अब बिस वर्षसम्म चितवनमा चाहिँ नेपाली काङ्ग्रेस वञ्चित mm -hmm. हुन mm -hmm. मा हुने घटनासँग mm -hmm. यो जोडिन्छ किन अब यसपछि लगत्तै महानिर्वाचन हुन्छ अब महानिर्वाचनमा त त्यहाँ उम्मेदवार हुने त फेरि प्रचण्ड नै होला यो हिसाबले त नेपाली काङ्ग्रेस त बिस वर्षसम्म चितवनमा चाहिँ वञ्चितीकरण पर्छ अब त्यो पनि छँदैछ यसको मतलब त चितौनबाट त चितौन त प्रचण्डको वीरता भयो यसको मतलब नेपाली काङ्ग्रेस त पुराका पुरा वञ्चित भयो प्रचण्ड रहेसम्म अनि यो कसरी मिल्छ त यो भन्ने कुरा यहाँ विद्रोह गर्नु अनिवार्य थियो त्यो काम उनले गरिरहेको छ जगन्नाथजीले यो हिसाबले अर्कै फेरि परिदृश्य देखा पर्छ अब तपाईँ कुन हिसाबलाई प्रयोग गर्नुहुन्छ हिसाबको लागि त निश्चित फर्मुला त्यहाँ हुन्छ त्यो निश्चित फर्मुलाको आधारमा चाहिँ सही आन्सर आयो कि आएन भन्ने कुरा हुन्छ हिसाबै मिल्दैन नत्र भने त यो मैले जे भने पछिल्लो यो नभनिकन चितवनको हिसाब मिल्ने म देख्दिनँ तर जबरजस्ती हिसाब मिलाउन खोज्दा कहिले पनि हिसाब मिल्दैन यो हिसाबमा त प्रचण्डको अगाडि देगुबा यति उमेरका पनि कुरा भइसके काङ्ग्रेसको कुरा छुट्टै छ सबै कुरा छोडेर प्रचण्डसँग लाग्यो देउबा अब साँच्चै नै अथवा लाचार हुँदैछ नि देउबा होइन त्यो त मैले पहिल्यै भनिसकेँ यो सरकार काङ्ग्रेसको पनि होइन देउपाको पनि होइन यो सरकार कसको हो प्रचण्डको हो अब चितवनमा न पोखरामा हाम्रो के श्रेष्ठ भन्ने मन्त्रीले भनिसके किसान श्रेष्ठलाई के भनेदेखि यहाँ समाजवादीको उम्मेदवारलाई जिताएर काङ्ग्रेसले पहिचू तिर्नुपर्छ प्रचण्डले ती पनि भने काङ्ग्रेसीहरू यसरी बखलाउँछन् मैले काङ्ग्रेसलाई यो अवस्थामा ल्याइदिएँ शेरबहादुरले भनिरहेछन् यो गठबन्धनबाट सबैभन्दा बढी फाइदा काङ्ग्रेसलाई छ अब पदलाई फाइदा मान्ने हो भने त त्यो कुरा सत्य हो नत्र तिन सय सदस्यको हाउसमा साठी सिट जितेको नेपाली काङ्ग्रेस प्रधानमन्त्री हुने भन्ने त कुनै पनि चान्स थिएन त यसको गुण त तिर्नु पऱ्यो नि तपाईँले मलाई बिहानै बेलुकाई घरज्वाइँ जस्तो राखेर एक महिना पाल्नुभयो भने त्यो गुण मैले तिर्नु पर्दैन त्यस कारण लाचार छन् शेरबहादुर र मान्छे के भन्छन् भने शेरबहादुर यस्तो नेता हुन् नेपालको राजनीतिमा जो आफ्नो फाइदाको लागि जे पनि गर्न तयार हुन्छन् त्यो हुँदाखेरि तलका गगन थापाहरू जति बोले नि केही भयो त केही तपाईँ के के भन्नुहुन्थ्यो प्रश्न गर्नुहुन्थ्यो के खोइ भयो त शेखरले हिजो भने हामी गठबन्धनमा छौँ गठबन्धनलाई जिताउनुको विकल्प छैन भयो त केही यिनीहरूले भनेको त पाँच वर्ष केही पनि हुँदैन कि पार्टी नै फुटाएर जगन्नाथको बाटो जानु जानुपऱ्यो विद्रोहको बाटो होइन भने उनीहरूले झोला भोग्नुको केही पनि विकल्प छैन केही यिनीहरूले भनेको त फि उनको नियुक्ति पनि हुँदैन यिनीहरू के भन्थे अब गणेश मानसिंहको यो हाम्रो प्रकाशमान रक्षा मन्त्री हुन्छ भन्थे सुजाता कोइराला उद्योग मन्त्री हुन्छन् भन्थे भयो त प्रचण्डले इसा ऊ बन्दीलाई इसारा गरे भइहाले भोलि कुनै अर्कोलाई तपाईँलाई सञ्चार मन्त्री भन्नु भइहाल्नु चाहिँ ऊ अब अहिले एकपछि अर्को यो कलाकारहरू पार्टी प्रवेश गर्दैछन् नि त्यो चलचित्र बोर्डको अध्यक्षलाई लक्ष्य गरेर अरे भुवन केसी नेपाली काङ्ग्रेसमा जहाँ पनि जान्छन् नि यिनीहरू अब किनभने देखिरहेको छ उनीहरूले त्यहाँ प्रवेश नगरिकन केही पनि हुँदैन हामीले जनताको आज उठाइदियो भनेदेखि हामी माथि नै हाँस्छन् खान्छन् यिनीहरूले खुदो आत्मघाती बाटोमा छ क्या नेपाली समाज अब एउटा चलचित्र विकास बोर्डको लागि एउटा स्वायला मेयर बनाउनको लागि अनि आफ्नो आस्था नै बजारमा लगेर बेच प्रकाशमान तहको मान्छेले गर्छ भने अब तपाईँ भुवन केसीको कुरा गर्दै हुनुहुन्छ अब करिश्मा केसीको कुरा गरौँ भने त कुट्न आइहाल्छन् भुवन केसीसम्म श्वेता पनि जानु अलिक नजिक हुन्छ नि तपाईँ श्वेतासँग त एकचोटि यात्रा गर्दै पनि नजिकको भइन्छ र बाबु त्यसो भने त एकचोटि अन्तर्वार्ता दिँदैमा दे सधैँ जानु पऱ्यो मैले मित्रता त राजादेखि रङ्कसँग ज्ञानेन्द्र शाहसँग पनि मेरो आवाज जात हुन्छ त एकचोटि ज्ञानेन्द्र शाहलाई भेटेको सुरेन्द्र केसी दरबारी भने यी सोचाइले काम गर्छ गोर्खा म बुझ्दै बुद्दिनँ केपिओलीलाई भेट्नुभयो त्यस्तै केपिओलीलाई भेटेँ सिद्धियो सुरेन्द्र केसीको टङ चेन्ज भयो भन्छन् एम्बेसेडर छ पाकिस्तानी एम्बेसी र पाकिस्तानको एजेन्ट भन्छन् इन्डियन एम्बेसी र इन्डियन अब उनीहरू चाहिँ गएर जाँडै खाए पनि फेरि फरक पर्दैन mm. उनीहरू चाहिँ एउटा सन्त आयो भने सम्पूर्ण ती पसारिन्छन् केही हुँदैन उहाँ विश्वनाथ बाबा ढोक्छन् अनि सुरेन्द्र केसीमा चाहिँ किन यति बढी दुश्मनी यिनीहरूको मैले यो बुझिनँ के बिगादिएको छु मैले यिनीहरूको त्यसरी केही बिगार्दिएको छैन अनि किन यसरी लागेका छन् मैले बुझ्दै बुझ्दिनँ उपचार उहाँ घर जाकटी राखेर ट्रिटमेन्ट गरेर आउँछु रले ट्रिटमेन्ट गराइदियो भन्छन् अनि उनीहरूले चाहिँ डेढ करोड खर्च गरेर भर्खरै झलनाथ उपचार गरेर चार। आइराखेका छन् छप्पन्न लाख खर्च गरेर सुजाता सिङ्गापुरबाट चाहिँ उपचार गरेर आइराखेका छन् डेढ करोड खर्च गरेर सुशील कोराला अमेरिकाबाट ट्रिटमेन्ट गराएर आए नारायण काजीले जापानमा छत्तिस लाख उडाएर आए अनि मैले चाहिँ घरबारी राखेर उपचार गराउँदा पनि रले गराइदिएको हुन्छ त्यस्तो यो के सूचना हो के बलियो ओलीको भेटपछि अलिकति ढल्केको हो कि भन्ने मान्छे शङ्का चाहिँ गरे होइन शङ्का गर्नु पर्याप्त हुन्न तथ्यले त्यसमा साथ दिनु पऱ्यो म अहिले पनि भन्छु केपिओलीले चालेको कदम प्रतिगमन होइन स्वेच्छाचारी र गैर संवैधानिक मात्रै हो यिनै शब्द र त्यो भेटले गर्दा चाहिँ मान्छे ढल्के त्यसो यसमै व्याख्या गरौँ न त यो तपाईँ नै भन्नु त प्रतिगमन हो त यो गैर संवैधानिक भनेको प्रतिगमन हुन्छ त्यसो भने यो गैर प्रतिगमन हो भने शेरबहादुरको के हो त ज्ञानेन्द्रले जो गराएको थिएँ अन्ठाउन्न सालमा उन्साठी उन्साठी साठी सालमा त्यो, था, त्यो आ, आ, तो तो के हो त त्यसो भने त्यो चाहिँ त्यो ठ्या ठ्याक्कै त्यो गरेको शेरबहादुरले होइन अनि यो चाहिँ प्रतिगमना त्यो चाहिँ के हो त ल त्यसो भने भनौँ न त त्यो मिल तथ्यबाटै हेरौँ न हामी कहिल्यै पनि प्रशंसनीय पात्र होइनन् केपिओलले चालेको कदम कहिल्यै पनि संवैधानिक मर्म अनुकूलको होइन उनलाई त्यो कदम चाल्ने अधिकार थिएन तर त्यो प्रतिगमन चाहिँ होइन क्या त्यति हो कुरा अब योभन्दा केपिओली भइन्छ भने के, के बन बन कुरा यत्रो ने माधव नेपालले बुझ्नु भएन खालि त्यही ट्याग लिएर हिँड्नु भएको छ केपिओलीको विरोधमा हिजो अस्तिसम्म पनि ल त्यसो भने केपिओलीको प्रतिगमन हो भने उनको एमालेबाट बहिर्गमन र अब एमाले नसिद्ध छोडिदिन भन्ने चाहिँ के हो त किन सिद्ध्याउनु पर्ने एमाले दलीय व्यवस्था हो एउटा दल हो केपिओलीसँग पो भैरभाव हो त अनि एमालेसँग त्यति त तपाईँहरू पनि बुझ्नुहुन्छ नि त ल अहिले अहिले वामदेवले के भनिरहेछन् मेरो सपना नै एमाले सिद्ध्याउने छ भन्नुहुन्छ किन सिद्ध्याउनु पर्ने केपिओलीलाई पराजित गर्ने जनताको छेउमा जाने जनताबाट केपिओलीलाई बहिष्कृत गराउने यो पो हो त भन्नुपर्ने एमा त्यता इमान्दार एमाले पनि होलान् निष्ठावान एमाले पनि होलान् उनीहरूको भाग्य र भविष्य त्यो पार्टीसँग जोडिएको छ अनि अर्काको भाग्य र भविष्य पुस्ने प्रकारको भाग्य र भविष्य सिद्ध्याउने तपाईँलाई अधिकार त्यसो भने तपाईँको एकता टिभी नसिद्धकन म विश्राम लिन भन्नुलाई पाइन्छ किन त्यस्तो तपाईँसँग मेरो भैरभाव हुनसक्छ तर यो एकता भन्ने टिभी नै नसिद्धकन म अर्को टिभीमा लाग्दै लाग्दिनँ लाग भन्ने तर्क आफैमा कति सही हुन्छ आखिरी त नेपाली त बिस वर्ष त्यही मासिस भएको आएको मान्छे ओलीकै रिसले यदि भन्न सके त अथवा किन होइन यो त उनीहरूको सौतेनी कलह जस्तो देखियो अब सौतेनी कला हामी बजारमा देख्छौँ नि होइन त्यो कति घातक हुन्छ होइन हत्या हिंसा भन्ने कुरा त तिनीहरूको बिचमा त सामान्य हुन्छ कहिले काहीँ आफ्नोमा मारामार गर्छन् कहिले काहीँ लोग्नेलाई सिध्याइदिने कुरा गर्छन् बिचको खण्ड पनि आउँछ किन त भन्दा लोग्ने माथिको वर्चस्वमा एकलौटी चाँदो रहेछ महिलाले पुरुषले त कल्पनै गर्न सक्दैन आफ्नो श्वास चारतिर सल्केर हिँडेको त कल्पनै गर्न सक् सबैको उयो लोग्ने मान्छे भने पनि पुरुष मतलब मा सुवास्नी मान्छे भने पनि मनोवृत्ति त्यही नै हो तर पुरुष प्रधान समाज भएको हुनाले सौतीको कल चाहिँ महिलातिर बढी आकर्षित हुन्छ त्यही रूपमा अब केपी ओली त्यो चार वर्ष अध्यक्ष भएको माधव नेपाललाई बिल्कुल सही भएन यति हो कुरा र केपी ओली प्रधानमन्त्री मात्रै भइरहेको प्रचण्डलाई पनि पटक्कै सही भयो यहाँ कुनै पा अग्रगमन पनि छैन प्रतिगमन पनि छैन यहाँ कुनै लोकतन्त्र पनि छैन कम्युनिस्ट समुनिस्ट केही पनि छैन प्रचण्डको पनि त्यही नै हो अरू के हो त अनि अझ प्रचण्डको त त्योभन्दा नि घातक के हो भनेदेखि ओली मरिहाल्छ अनि म एमाले हत्याउँछु भनेर त्यो पार्टी एकता गरेका थिएँ यो पार्टी एकतै हुँदै हुँदैन भन्ने मै थिएँ अनि त समयले नै सिद्ध गरिसकेको कुरा हो नि पार्टी एकता भनेको सिद्धान्त विचारको आधारमा जस्तो अहिले नेत्र विक्रमको विभाजित भयो भन्ने छ त्यो कसरी विभाजित भयो भने चुनावमा सहभागी हुने कि नहुने पार्टीले गरेको निर्णय के रहेछ भनेदेखि राम्रो उम्मेदवारलाई एमसिसी विरोधी इत्यादिलाई सपोर्ट गर्ने तर आधिकारिक तहबाट उम्मेदवारी नदिने त्यसको बर्खिला भित्रभित्र विप्लवहरूले भित्र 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 हिजो मलाई सल्यानको एउटा उम्मेदवारले फोनै गरेको थियो डाक्टर साहब म त यहाँ त अध्यक्षमा उठिरहेछु भन् mm. के छ त तिम्रो चुनावी विजयको सम्भावना कस्तो बिचरा उनी बोल्न पनि सकेनन् किन लजा बोध भयो यो ठिक होइन भन्ने त उनलाई पनि लागिराखेको छ कम्युनिस्ट भन्छ विप्लव भन्छ संसदको चुनावमा चाहिँ स्वतन्त्र पुतलीको चुनाव चिन्ह लिएर चाहिँ लडिरहेछ त्यो पाखण्ड होइन त्यो तर के को आधारमा विप्लव फुट्यो त भन्दा संसदीय चुनावमा सहभागी हुने कि नहुने भन्ने जो पार्टीको आधिकारिक निर्णय हो त्यो अनुसार भयो कि भएन भन्ने आधारमा त एउटा विचारको आधारमा लाइनको आधारमा भएको विद्रोह भएको विभाजनको एउटा तह हुन्छ तर अब अझै पनि यसमा पनि भित्रबाट आर्थिक कारणले यो विभाजन भएको इत्यादि पनि भन्ने कुरा पैसा कुरा आयो त पचास लाखको कुरा आएन पचास लाखले मान्छ करोडौँको कुरा चाहिँ त्यतिसम्म भने त्यतिले ते मान्दैन त्यहाँ पचासमा खुब फुट्दैन करोडौँमा खेल्छन् यिनीहरू करोडौँको खेल्छ यसमा अब कुन दिन त्यो कुरा चाहिँ विप्लवले बाहिर सडकमा आउँछन् यिनीहरू अब त्यसरी पार्टी फुटाउने अनि त्यसको औचित्य सिद्ध गर्न तपाईँ दुनियाँभरको चाहिँ सामर्थ्य प्रयोग गर्नुहुन्छ भने त्यो कुरा हामी मान्दैनौँ नि त एमालेको विभाजन पनि त्यही कुरा हो जस्तो बाबुराम फुटेर गए यिनै विप्लवहरू वैद्यबाट फुटे बाबुराम ए माओवादीबाट वैदहरू फुटेर गए बादल एमालेमा रहे मणि थापाहरूको कुरा अब यो सबै विचार सिद्धान्तसँग सम्बन्धित छैन नि त यो सबै खानेपिनेसँग सम्बन्धित छ विप्लवको विप्लबको पैसाकै कुरा आयो क्या होइन अब अब त्यसको लागि त त्यही त मैले मैले सुने यसमा ठुलो रकम यसमा कारक छ र त्यो विचलन गर्नेमा यो विद्रोहीहरू परेको भन्ने अब हामीले सुनेको न हो अब मलाई लाग्छ धेरै चाँडो विप्लवहरूले त्यो तथ्याङ्क बाहिर ल्याउँछ ले ल्याउनु पचास लाखसम्म त शब्दै ल्याइ पचास लाखमा पार्टी फुटाउँदैन कि बाबु यहाँ करोडौँको के करोडौँको प्रचण्डमाथि त ऊ भनेकै छ त बाबुरामले किन तिमीले माओवादी फुटाएको भन्दा क्यान्टोनमेन्टको उन्नाइस अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको हुँ भनेको छ बाबुरामले के भने त सुन्नु भएको छ नि एकदम मलाई मात्रै कुटाउने प्रपञ्च नगर्नु होला पत्रकारले पनि केही कुरा त ओन गर्नु पऱ्यो नि काँटे कस्तो पत्रकारिता चल्छ हाम्रो देशमा त भनेकै छ उनीहरूले भनेको छ अहिले विकल्ले पनि भने अब भन्दै गए होइन अब अब, अब, अब मैले सुनेको यहाँ कोरोनाको खेल छ अब उनीहरूले त्यो बाहिर ल्याउँछन् त्यसपछि यिनीहरूले कसरी थाम्छन् भन्ने छ अहिलेसम्म त विप्लवलाई मात्रै लखिरहेछन् यिनीहरूले धेरै चाँडो यो चाहिँ बुमेरन गर्छ चा भनेर मैले सुनेको छु अब पर्ख्यौँ न हामी बोलिरहेको हुन्छौँ हामी अर्को जोडी बोलौँला तर यहाँभित्र पैसाको चलखेल पछि उत्पन्न भएको यो तर अघि मैले के भन्दै थिएँ भने विद्रोह विभाजन गर्दाखेरि त्यसको ठोस आधार भयो भने त्यसको एउटा अर्थ हुन्छ जस्तै विप्लव भनेर पनि दृष्टान्त ल्याएँ उनीहरू के भन्छन् भने संसदीय निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने विषयमा पार्टीले जो आधिकारिक निर्णय गरेको थियो त्यसको बर्खिलाप नेतृत्वले भित्रभित्रै स्वतन्त्रको नाममा संसदीय निर्वाचनमा सहभागी हुने खेल गरेको हुनाले हामीले विद्रोह गरेका हौँ भनेर चाहिँ यो त पाइयो तर अझ म त के भन्छु भने ती भित्र उहाँहरूले लडाइँ लड्नुपर्छ यसरी पार्टी विभाजन गरेर बाहिरिन पाइँदैन यो त जनताको शक्तिमाथिको खेलवाड हो नि यो त त्यहीँभित्र बसेर एमाले यो माधव कुमार नेपालले पनि त्यहीँभित्र बसेर केपी केपिओलीसँग पङ्गा लिनुपर्ने थियो र त्यो सम्भव किन थियो भनेदेखि प्रचण्ड र माधव एक ठाउँमा उभिएको खण्डमा केपीको के दाल गर्नेवाला थिएन त्यहाँ hmm. तर उनीहरू के भन्थे भने होइन बैठकमै आउँदैनन् hmm. महाधिवेशन नै गर्दैनन् चुनावै हुन दिँदैनन् त्यसकारण त्यतातिर ते लाग्नुको कुनै अर्थ छैन त्यसो भनेर त कहाँ पार्टी बाँड्न पाइयो र पाइँदैनन् त्यसकारण मात्रै मैले भने यो माधव नेपालबाट गल्ती भइरहेछ गल्ती गर्ने ओली हुन् hmm. वास्तवमा तर गल्ती गरेको देखिने चाहिँ माधव किन पार्टी फुटाएर गयो नि त प्रत्यक्ष देखियो प्रत्यक्ष देखिन्थ्यो त्यो कुरा त त्यस कारणले मैले भने जति गर्दाखेरि पनि गल्ती माधव नेपालको हुन जान्छ किन अब पुरै वाम वर्चस्त थियो नेपालमा छवटा सरकारहरू थिए सर्वत्र एमालेका यी भक्तजनहरू राष्ट्रिय झन्डा हल्लाएर हिँड्थे रात थिए संवैधानिक निकायमा थिए सबै सडकमा आए नि त है त यसबाट के विजय भयो त भनेको नि लु माधव नेपालको ग्याङले खान पाएन त ओलीको ग्याङले खाइरहेको थियो एमाले नै थियो नि mm. त उसले चार वर्ष खाँदा के फरक पर्थ्यो त आफूले त बिसौँ वर्ष खाएको छ त हिजो सम्धि चट्टा बट्टा दलाल सम्पूर्णलाई बनाएको होइन आजसम्म त माधव नेपालको त अलि म अलि त्यहाँ mm. अब चार वर्ष के बियोलीको चल्यो त के ठुलो कुरा भयो त्यति सहन सकेन त्यति सहन नसकेपछि पार्टी फुटाउनु ठाउँ एमाल, हुने पुगेका छन् र यसमा प्रचण्डको खेल छ प्रचण्डकै खेल्छ प्रचण्डका लागि एमाले किन एमाले नसित त आफ्नो वर्चस्व नहुने भयो बादल सादलबाट त केही पनि भएन नि त माओवादीको अब के भयो अब चुनाव पर्खेर हेर्नुपर्छ हामीले केही भयो भने अनि हामी अर्को दृष्टिकोण बाहिर ल्याउँला होइन भने अहिले पनि एमालेलाई चाहिँ ठेगान लाउनेमा ठुलो माछु देखिन्छन् माकुने चाहिँ र यो प्रचण्डको खेल हो भन्ने मलाई लाग्छ र ढिलो चाँडो माओवादीकै घरमा माकुनेहरू छिर्छन् भन्ने मेरो विश्वास छ मेरो मनले त्यो भन्छ त्यसपछि जस्तो अन्तिममा अबको यो चुनावमा काङ्ग्रेस पहिलो पार्टी अथवा दोस्रो पहिला हामीले आकलन गरे जस्तै हो अब के देखियो यो परिवर्तन होइन अहिलेसम्मको रिपोर्टिङबाट एमाले पहिलो हुन्छ अहिलेसम्मको रिपोर्टिङ अब भोलि के हुन्छ त्यो म भन्न सक्दिनँ अब अहिलेसम्म चाहिँ एमाले पछाडि जान्छ भन्ने कुरा कमसेकम मसँग सूचना आएको छैन तपाईँसँग छ भने सेयर गर्नुहोस् गठबन्धन हुँदैमा एमाले डगमछ त्यसको कुनै प्रभाव परेको छैन भनेर सुनेको छु मैले अब ठ्याक्कै के हुन्छ त्यो म भन्न सक्दिनँ हामीले मत हाल्ने होइन जनताले नै मत हाल्ने हो अब हालेको मत पनि जसलाई हालियो त्यसको पक्षमा हुन्छ कि हुँदैन भन्ने प्रश्न छ यहाँ रेणु हार्चिन्द भन्ने प्रश्न छ यहाँ भनेपछि अब यसरी नै कुटेर काङ्ग्रेसकै उहाँ टाउको फुटाइरहेको छ त्यहाँ त्यस्तो बेलामा के हुने हो त्यो अर्कै कुरा छ फेरि तर लार्जली म के सुन्छु भने फेरि एमालेको अग्रता हुँदैछ के हुन्छ त्यो म भन्न सक्छु धन्यवाद ल धन्यवाद